नमस्कार। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रम सँगै उपस्थित भएका छौं। यहाँलाई हाम्रोप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। तपाईले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनु होला। र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। आज ढुक्क भएर निस्कन प्रहरीको आग्रह, कतिपय स्कुल भने बन्द। भिड जम्मा गर्न लगभित र बैंकको ब्याज मिनाहाको प्रलोभन। अब केपी ओलीले झापा र महेश बस्नेतले भक्तपुर जाँदा मेरो अनुमति लिन पर्छ, प्रसाईको भनाई। राष्ट्रिय हितलाई तिलाञ्जली दिएर छिमेकीसँग सम्बन्ध सुमधुर हुँदैन, अध्यक्ष ओलीको टिप्पणी। प्रणाली प्रति नकारात्मक भावना फैलाएर राजनीतिक फाइदा उठाउने प्रयास, अर्थमन्त्री प्रकाश रण महतको भनाई। ठूला सरकारी अस्पतालमा चिकित्सा शिक्षा पढाउने व्यवस्था मन्त्रालयको प्रस्ताव, सरकार फेर्न आन्दोलन गर्ने ओलीको संकेत। मन्त्री र कर्मचारीका स्वार्थमा रोकियो 58 सहसचिवको सरुवा। माओवादीसँग एकता गर्न बाबुरामको सांसदत्वमा समिति गठन। इफाप्काले जलवायु परिवर्तनको एजेन्डा उठाउन पर्छ, राष्ट्रपति पौडेलको भनाई। धनगढीबाट बैंक ह्याक गर्ने गिरोह पक्राउ। गण्डकीका प्रदेश स्थानीय तहको 116 जग्गा प्राप्तिको अधिकार चाहियो। कतारका विदेश राज्य मन्त्री बिहिबार नेपाल आउने। अब कर्णालीवासीले घरबाट क्युआर कोड मार्फत उजुरी दिन सक्ने। किसानले पाउने ऋण ठूला बडा व्यवसायले लिएका छन्, शेखर कोइरालाको भनाई। पाकेका खाद्य व्यवस्थाले किसानको धान किन्न सुरु गर्यो। लप्सेफेदीमा राखिएको सशस्त्र बेस क्याम्प हटाउन नेकपाको माग। उपल्लो मुस्ताङलाई निषेधित क्षेत्रबाट हटाउन माग। र शुक्रबारदेखि सुरु हुने एनएसएल को तयारी पूरा। अब समाचार विस्तारमा। नेपाल प्रहरीले आज ढुक्क भएर दैनिक कार्य गर्न आग्रह गरेको छ। आम सर्वसाधारणको दैनिकलाई पनि सहजीकरण गर्नका लागि सवारी आगमनलाई सहज बनाउने योजना अनुसार सुरक्षा निकाय अघि बढेको काठमाडौँ प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भूपेन्द्र खत्रीले बताए। उनले नागरिकहरूलाई कुनै डर र त्रास नलिकन आफ्नो दैनिकी बिताउन आग्रह गरे। उनले यातायातको आगमनमा भने केही समस्या भए पनि त्यसको लागि पनि ट्राफिक प्रहरीसँगको समन्वयमा व्यवस्थापन गर्ने बताए। उनले आज प्रदर्शनमा प्रहरी प्रशासन प्रभावकारी रूपमा अघि बढ्ने गरी योजना बनाएको बताए। उनले भने आजको कार्यक्रमलाई मध्यनजर गरी हामीले दुवै स्थानमा हुने कार्यक्रमका लागि समारोह स्थल र सम्भावित मानिसहरू भेला हुने विभिन्न ठाउँबाट र आम सर्वसाधारणको दैनिकलाई पनि सहजीकरण गर्नका लागि सवारी आगमनलाई स्मूथ गर्ने, उहाँहरूलाई शान्ति सुरक्षाको अनुभूति दिलाउने हिसाबले हाम्रो काठमाडौँ सर्कल छ। सर्कल सेक्टरबाट हाम्रो तालुक कार्यालयबाट प्रहरी प्रधान कार्यालय, उपत्यका प्रहरी कार्यालयबाट आएका मद्दतहरूलाई हामीले पूर्ण रूपमा सुरक्षा दिने गरी प्रबन्ध गरेका छौँ। उनले काठमाडौँका 90 भन्दा बढी ठाउँमा सुरक्षा प्रबन्धन गरिसकेको र प्रभावकारी रूपमा सुरक्षा व्यवस्थापनलाई अघि बढाएको बताएका छन्। 72 वर्षका बुद्धिमान सुवेदी मोरङबाट सोमबार मात्र काठमाडौँ आइपुगेका छन्। लामो बस यात्रा गरेर उनी काठमाडौँ आइपुग्नुको कारण लघुवित्तको ऋणबाट छुटकारा पाइन्छ कि भन्ने झिनो आशा हो। बुद्धिमान लघुवित्तको मारमा परेका ऋणी हुन्। उनी बिहिबारदेखि काठमाडौँमा मेडिकल व्यवसाय दुर्गा प्रसाईको नेतृत्वमा घोषणा गरिएको राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले गर्न लागेको आन्दोलनमा सहभागी हुन आएका हुन्। आन्दोलन किन गर्न लागेका हुन् धेरै थाहा छैन। उनले भने काठमाडौँ गए लघुवित्त को ब्याज मिनाहा हुन्छ भन्थे, त्यही सुनेर आए। क्यान्सरकी बिरामी श्रीमतीको उपचार गर्न 2077 सालमा उनले एनआईसी एसिया जीवन विकास र मिरमिरे लघुवित्त वित्तीय संस्थाबाट गरी 9 लाख रुपियाँ ऋण लिएका थिए। 3 वर्षमा त्यो ऋण 15 लाख पुगेको छ। जति तिर्दा पनि सकिएन। उनले भने ऋण तिर्न नसकेपछि लघुवित्तका मान्छे घरमै आएर धम्क्याउन थाले, घर खाइदिन्छु भन्न थाले। यही बेला कसैले उनलाई काठमाडौँमा मक्सिर 7 गतेदेखि हुने आन्दोलनमा गए लघुवित्तको ब्याजबाट छुटकारा पाइन्छ भन्ने कुरा सुनायो। आन्दोलनमा हिँडेपछि ब्याज तिर्न भनेर लघुवित्तले सताउन छाड्छ भन्ने सुनेर म यहाँ आइपुगेको हुँ, उनले भने। मेडिकल व्यवसाय दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा र नेता महेश बस्नेतले भक्तपुर जाँदा आफ्नो अनुमति लिनुपर्ने चेतावनी दिएका छन्। बिहिबार भक्तपुरमा पत्रकार सम्मेलन गरी उनले कम्युनिस्टहरूको जिल्लामा न्याय माग्न आउँदा महिलामाथि ओलीको पार्टीले हातपात गरेको भन्दै प्रश्न गरे। हजुरबुवा कसरी मुख देखाउनुहुन्छ, झापा कसरी जानुहुन्छ? उनले भने ओलीको कम्युनिस्ट सिद्धान्त गयो, अब कसरी जानुहुन्छ? हजुरबुवा गाउँमा झापामा मुख देखाउन सक्छन्, मलाई नसोधी नजाँदा
हुन्छ। केपी ओलीले मसँग अब महेश बस्नेतले भक्तपुर प्रवेश गर्न पनि मसँग अनुमति लिनुपर्छ, मजाक गरेको होइन, जे बोल्छु त्यो गर्छु। उनले युवा संघका कार्यकर्ताले महिला बसेको ठाउँमा हातपात गर्न खोज्नेलाई कारबाही माग गर्दै महिलावादी के हेरेर बसेका छन् भन्दै प्रश्न गरे। उनले भने महिला सुतिरहेको ठाउँमा गएर बलात्कार गर्न खोजेछन्, त्यसलाई पक्रेर ल्याउनु पर्छ कि पर्दैन? मानवाधिकार के हेरेर बसेका छन्? महिलावादी के हेरेर बसेका छन्? माइती नेपालकी कोइराला दिदी कहाँ छिन्? उनले काठमाडौँ, ललितपुर, भक्तपुर र कीर्तिपुरमा एमाले सकिँदै गएको दावी गरे। पर्साईले आफ्नो लडाईँलाई जीवन मरणको संघर्षका रूपमा चित्रित गरे। उनले भने यो लडाई जित्यौं हामी बाँच्यौं, यो लडाई हार्यौं हामी मर्यौं, म कि जेल जान्छु कि मर्छु भनेर काठमाडौँ आएको हो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितलाई तिलाञ्जली दिएर छिमेकी मुलुकसँग सुमधुर सम्बन्ध नहुने टिप्पणी गरेका छन्। बुधबार पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले आफूहरूले छिमेकी मुलुकको संवेदनशीलता बुझेको भन्दै सुमधुर सम्बन्ध आत्मसमर्पण गरेर एवं राष्ट्रिय हितलाई तिलाञ्जली दिएर मात्र नहुने बताएका हुन्। उनले भने हामीले हाम्रा छिमेकीहरूका संवेदनशीलता बुझेका छौं, हामी छिमेकीसँग झगडा गर्न चाहदैनौं, सुमधुर सम्बन्ध चाहन्छौं, तर आत्मसमर्पण गरेर राष्ट्रिय हितलाई तिलाञ्जली दिएर हुन टेकेर स्वाभिमान छोडेर सार्वभौम सत्तामा ठेस लागेको हेरेर सम्बन्ध सुधार हुने होइन, मन कुडाएर र हेपिएको बोध गरेर सम्बन्ध सुदृढ हुने होइन। अध्यक्ष ओलीले देशको सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रता माथि प्रहार भइरहँदा त्यसको सखलन अहिले गठबन्धनले गरिरहेको आरोप लगाए। उनले भने हाम्रो देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता जुन गर्वको कुरा हो, त्यो स्वाभिमान माथि प्रहार भएको छ, त्यसको स्खलन अहिले गठबन्धनले गराइरहेको छ। बृहत गम्भीर देशका लागि खतरनाक कुरा यही छ। उनले एमालेले हिंसाको बाटो नभई शान्तिको बाटोबाट, जनपरिचालनको बाटोबाट हिँड्ने, जनताको बल प्रयोग गर्ने बताए। मङ्सिर 14 गतेदेखि दार्चुलाको झुलघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म समृद्धिका लागि संकल्प यात्रा नाम दिएर एमाले अभियान सुरु गर्दैछौं। आन्दोलनका केही शर्त रहेको भन्दै ओलीले भने हामी हिंसाको बाटो हिँड्दैनौं, शान्तिको बाटोबाट, जनपरिचालनको बाटोबाट हिँड्छौं, जनताको बल प्रयोग गर्ने भनेका छौं, हिंसाको बाटोबाट होइन। त्यसपछि नेतृत्वको विभिन्न तहमा छलफल गर्ने अनि एउटा सही र सर्वसम्मत निष्कर्षका साथ मैदानमा उत्रिने ओलीले बताएका छन्। अर्थमन्त्री प्रकाश शरण महतले नेपालको प्रणाली नै खराब भन्ने नकारात्मक भावना फैलाएर फाइदा उठाउने प्रयास भइरहेको बताएको छ। बुधबार भक्तपुरमा आयोजित सशङ्खधर दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको प्रणाली नै खराब भन्ने नकारात्मक वातावरण बनाएर पलायनलाई प्रोत्साहन गर्ने काम भएको बताएको छ। सोही नकारात्मक भावनाबाट आफ्नो फाइदा उठाउने प्रयास भइरहेको तर त्यो सफल नहुने अर्थमन्त्री एवं कांग्रेस नेता महतले बताए। उनले भने अहिले एउटा ट्रेन्ड छ, नकारात्मक रूपमा नेपालको प्रणाली नै खराब छ भन्ने वातावरण देशमा बनाएर पलायनलाई प्रोत्साहन गर्ने अनि त्यही नकारात्मक भावनाबाट आफ्नो फाइदा उठाउने प्रयास भइरहेको छ। यो सफल हुँदैन, नेपालमा विकास सम्भव छ। उनले संसारमै आर्थिक मन्दी रहे पनि नेपालको अर्थतन्त्र बिस्तारै सकारात्मक दिशातर्फ गइरहेको बताएको छन्। उनले भने अहिले संसारमै एउटा शिथिलता र आर्थिक मन्दी छ, तर कोरोना महामारी, भूकम्पको कारण ठूलो खर्च गर्नुपर्ने छ। त्यसको बावजुद अहिले हाम्रो अर्थतन्त्र बिस्तारै सकारात्मक दिशामा गइरहेको छ। अर्थमन्त्री महतले नेवारी सभ्यता बिना नेपालको पहिचान पूरा नहुने दावी गर्दै भने नेवारी सभ्यता बिना नेपालको पहिचान पूरा हुँदैन, यो विशिष्ट मौलिक संस्कृति हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य कर्मीको अभाव पूर्ति गर्नका लागि 100 देखि 300 बेडका सरकारी अस्पतालमा पारामेडिक्स र नर्सिङ विषय पढाउन चिकित्सा शिक्षा आयोगलाई प्रस्ताव गरेको छ। स्वास्थ्य मन्त्री मोहन बस्नेतले बुधबार स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गर्दै देशमा स्वास्थ्य कर्मीको अभाव पूर्ति गर्नका लागि मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरेर यस्तो प्रस्ताव लगेको बताए। यस्तै उनले 300 बेड माथिका अस्पताललाई पारामेडिक्स र नर्स सहित बीएमबीएस बढाउन समेत प्रस्ताव लगेको बताए। उनले यो प्रस्ताव चिकित्सा शिक्षा आयोग र मन्त्री परिषदमा छलफल भइसकेको र त्यहाँबाट सकारात्मक जवाफ आएको बताए। चिकित्सा शिक्षा ऐनमा भएको त्रुटि सच्याउन सरकारले यस्तो निर्णय गरेको उनको भनाइ छ। चिकित्सा शिक्षामा यो क्रान्तिकारी निर्णय हो। यो निर्णयसँगै अब देशमा स्वास्थ्यका विषय पढ्न समस्या हुने छैन। उनले भने मन्त्री बस्नेतले मन्त्रालयको प्रस्ताव कार्यान्वयन भए विदेश पढ्न जाने अवस्था अन्त्य हुने बताए। नेपालबाट मेडिकल पढ्न वर्षेनी अरबौं रकम विदेशी यो निर्णय कार्यान्वयन भएमा मेडिकल पढ्न जाने अवस्था अन्त्य हुन्छ, मन्त्री बस्नेतले भने।
काठमाडौँसँगै जोडिएका मुख्य नाकामा सुरक्षा निकायले जाँचमा कडाई गर्न थालेको छ। बिहिबार एकै दिन दुई समूहबाट हुन लागेको प्रदर्शनलाई ध्यानमा राखेर काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा पारिएको हो। ट्राफिक प्रहरीले उपत्यका प्रवेश गर्ने सबै नाकामा गाडीमा विशेष जाँच गर्न थालेको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले गाडीमा चेक जाँच सहित आवश्यक शान्ति सुरक्षाका लागि सबै संयन्त्र परिचालन गरिएको बताउनुभयो। मुख्य नाका थानकोट सहित बर्फिङ, मातातीर्थी, धुलीखेल, भक्तपुरको जगाती लगायतका क्षेत्रमा गाडी रोकेर जाँच हुँदै आएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतका अनुसार आवश्यक प्रहरी परिचालन गरी सुरक्षा व्यवस्था मिलाइएको छ। यसअघि काठमाडौँ उपत्यका 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठक बसेर प्रदर्शनमा हुन सक्ने सम्भावित घटनाको विश्लेषण गरी सुरक्षा व्यवस्था तयार गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुई पक्षबीच मुठभेड र झडप हुन सक्ने सम्भावनालाई मध्यनजर नै गरी जुलुस, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न नपाउने गरी निषेध आदेश नै जारी गरेको छ। साथै नागरिकको विचार अभिव्यक्तिको स्वतन्त्रता तथा बिना हात हतियार शान्तिपूर्ण भेला हुन पाउने संविधान तथा प्रचलित कानून प्रदत्त अधिकारको रक्षा गर्न स्थानीय प्रशासन प्रतिबद्ध रहेको पनि जनाएको छ। त्यस्तै आगामी 14 मङ्सिरदेखि 3 साता चल्ने झुलाघाट दिवाङ भन्ज्याङ क्याराभानलाई मुख्य एजेन्डा बनाएर बुधबार केन्द्रीय मुख्यालय च्यासलमा बसेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सडक विद्रोहमा उत्रने संकेत दिएका छन्। एकै दिन सकिने गरी बसेको बैठक उद्घाटन गर्दै ओलीले वार्तामा सरकार प्रति जनतामा असन्तुष्टि र निराशा रहेको निष्कर्ष सुनाएका थिए। जनतामा देखिएको सरकार प्रतिको असन्तुष्टिलाई प्रतिगामी शक्तिहरूले व्यवस्था बदल्न उपयोग गर्ने खतरा देखिएकाले प्रतिवाद गर्न सडक विद्रोहमा जाने अध्यक्ष ओलीले प्रस्तुति दिएका छन्। जनतालाई मैदानमा उतार्छौं र देशलाई एउटा बाटो दिन्छौं, देशलाई निकास दिने बाटो समातेनौ भने अर्को आउँछ। केन्द्रीय सदस्यहरूसँग ओलीले भने, मलाई एउटा साथीले भन्यो कसैले खल्तीबाट परेवा निकालेर उडाउन सक्छ है। यसअघि गएको 22 कार्तिकमै एमालेले मध्य पहाडी लोकमार्ग केन्द्रित क्याराभानमा निस्कने निर्णय गरेको थियो। 3 साता चल्ने उक्त क्याराभान एमालेको पूर्व निर्धारित 1 वर्षीय अभियान अन्तर्गत हो, जसलाई एमाले नेताले आगामी चुनावमा पहिलो शक्ति बन्ने तयारी भनेका थिए। नेपाल दूरसञ्चार प्राधिकरणले उपकरण नै आयात नगरी कर छलिएका मोबाइल फोनहरू नेपालमा नचल्ने प्रविधि लागू गरेको भनी प्रचार गरेको छ। प्राधिकरणले 20 कार्तिकदेखि कर छलेर नेपाल भित्रिएका फोन निष्क्रिय बनाउन मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली पूर्ण रूपमा लागू भएको घोषणा गरेको थियो। प्राधिकरणले MDMS का एकाध बाहेक आवश्यक उपकरण नेपाल भित्राएकै छैन। नभित्रिएका उपकरणमा के सफ्टवेयर जडान गरेर कर छलिएका मोबाइल सेट नचल्ने बनाउनु नेपाल दूरसञ्चार प्राधिकरण उच्च स्रोतले भन्यो। एउटा कन्टेनरमा ल्याइएको 590 किलोको उपकरण वीरगञ्ज भन्सारमा रोकिएको कागजात आएको छ। उपकरण नै नभित्र्याई यहाँ प्रणाली लागू भएको भनेर हल्ला चलाइएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले अहिलेसम्म दर्ता नगरिएका र कर छलिएका भनेर करिब 804 वटा फोन नचल्ने भनी बन्द गराएको घोषणा गरेको छ। ती फोनहरू प्राधिकरणले आफ्नो प्रणालीबाट नभई मोबाइल सेवा प्रदायक कम्पनी अपरेटरहरूलाई सूची पठाएर बन्द गर्न लागेको नेपाल टेलिकम स्रोत बताउँछ। नेपाल टेलिकम स्रोतले भन्यो, प्राधिकरणबाट हरेक मोबाइल अपरेटर कम्पनीलाई मौखिक निर्देशन दिएर त्यस्ता फोनको IMEI नम्बरहरू पठाइएको छ। हामी कहाँ पनि त्यसै गरी सूची आएको हुन्छ, तिनै नम्बर हेरेर फोन सेट नचल्ने बनाइएको हो। प्राधिकरण आफूले फोन निष्क्रिय बनाएको होइन। मन्त्री, मुख्य सचिव र सचिवहरूले आफ्ना अनुकूलका सहसचिवहरू खोज्दा सरकारले गर्न लागेको सरुवा नै अनिश्चित बनेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 55 भन्दा बढी सहसचिवहरूको सरुवा गर्ने प्रस्ताव मन्त्री परिषदमा पुर्याएको 1 महिना हुन लाग्दा समेत टुङ्गिन सकेको छैन। सरुवा सूची बारे सामान्य प्रशासन मन्त्री र मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल बीच एकै मत बन्न नसक्दा समस्या भएको सामान्य प्रशासन मन्त्रालयका अधिकारीहरू बताउँछन्। अर्यालले नै प्रस्तावित सूचना विभिन्न कारण देखाएर सरुवा रोकिदिएको उनीहरूको आरोप छ। गत 19 भदौमा सरकारले एकै पटक 58 सहसचिवहरूको सरुवा गरेको थियो। त्यति बेला केही बाहेक अधिकांश सहसचिवहरूको सरुवाको निर्णय मुख्य सचिव र सचिवहरू बीचको सहमतिमै
भएको थियो। यसपटक भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी आफैले एउटा कार्यालयमा लामो कार्यकाल बिताएका कर्मचारीहरूको सरुवा गर्ने रणनीति बनाएर सूची तयार गरेकी थिइन्। त्यसै अनुसार एकैपटक फेरि 58 जना सहसचिवहरूको नाम टुङ्ग्याउन अन्तर मन्त्रालय र अन्तर निकायगत सरुवा गर्ने तयारी भए पनि मन्त्री परिषदबाट निर्णय नभएपछि सामान्य प्रशासन मन्त्रालयका अधिकारीहरू रुष्ट छन्। अधिकारीहरूका अनुसार एकै निकायमा 2 वर्षभन्दा बढी समय बिताएका, प्रदेशमा लामो समय काम गरिसकेका र प्रदेशमा हटाउनु पर्ने तय भएकाहरूको सरुवा प्रस्ताव गरिएको थियो। प्यालेस्टाइनी लडाकु समूह हमासले 7 अक्टोबरमा आक्रमण गरेपछि सुरु भएको इजरायलसँगको युद्ध 4 दिनका लागि रोक्ने सहमति भएको छ। युद्ध विराम सुरु भएसँगै हमास समूहले इजरायली क्षेत्रबाट कब्जामा लिएर बन्धक बनाएका करिब 200 मध्ये 50 जनालाई रिहा गर्ने सहमति भएको छ। यस्तै इजरायलले पनि बन्धक बनाएका 150 जना प्यालेस्टाइनी नागरिकलाई रिहा गर्नेछ। इजरायली र अन्य विदेशी नागरिकसँगै हमासले कब्जामा लिएर बन्धक बनाएको भनिएका नेपाली विद्यार्थी विपिन जोशी पनि रिहा हुने अपेक्षा गरिएको छ। तर इजरायल स्थित नेपाली दूतावास कान्ता रिजालले अहिलेसम्म पनि इजरायल सरकारबाट विपिनको रिहा बारे स्पष्ट जानकारी नआएको बताएको छन्। सरकारले हामीलाई औपचारिक हिसाबले यस विषयमा जानकारी दिएको छैन, तर हाम्रो औपचारिक संवादमा को रिहा हुनेछन् भन्ने बारेमा इजरायल सरकारलाई पनि जानकारी छैन। संख्या मात्रै तय भएको भनिएको छ। राजदूत रिजालले भनिन्, हामीले सुरुदेखि गरिएको पहललाई निरन्तरता दिइरहेका छौँ। हाम्रो अपेक्षा विपिनलाई पनि यही चरणमा रिहा गरियोस् भन्ने हो। इजरायली अधिकारीहरूले यो चरणमा रिहा हुनेमा बालबालिका र महिलाहरू भन्ने बाहेक अरू जानकारी नदिएको राजदूत रिजालले बताएको छ। नेपालले आफ्ना नागरिकको रिहाका लागि इजरायलसँग हमास समूहसँग संवादमा रहेका अन्य कूटनीतिक सम्बन्ध रहेका देशहरूसँग पनि आग्रह गरिरहेको छ। परराष्ट्र मन्त्री एनपी सावदले कतारमा विदेश मन्त्री मोहम्मद बिन अब्दुल रहमान बिन जस्मिम अल थानीसँग पनि निरन्तर संवाद गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसपटक हमास इजरायल युद्ध विरामका लागि कतार, इजिप्ट र अमेरिकाको प्रयासले सहमति जुटेको जनाइएको छ। यस कारणले विपिनको रिहाको सम्भावना रहेको अपेक्षा गरिएको छ। नेपाल समाजवादी पार्टीले अध्यक्ष बाबुराम भट्टराईको नेतृत्वमा पार्टी एकता संयोजन समिति गठन गरेको छ। बुधबार पार्टी केन्द्रीय समितिको 4औं बैठकले अध्यक्ष भट्टराईको संयोजकत्वमा अर्का अध्यक्ष महेन्द्र राय यादव, सह अध्यक्ष गंगा नारायण श्रेष्ठ, उपाध्यक्ष दुर्गा सेवा, महासचिव रमेश प्रसाद यादव, कार्यकारी सदस्य जनकराज शाह रहेको पार्टी एकता ध्रुवीकरण संयोजन समिति बनाउने निर्णय गरेको हो। बृहत समाजवादी केन्द्र निर्माणका लागि नेकपा माओवादी केन्द्र लगायतका विचार राजनीति मिल्ने राजनीतिक शक्तिहरूसँग एकता ध्रुवीकरण गर्दै जान पार्टी अध्यक्ष भट्टराईको संयोजकत्वमा समिति गठन गरेको अध्यक्ष द्वय भट्टराई र यादवले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गत शुक्रबार प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई बोलाएर आफूहरूकै नेतृत्वमा पार्टी एकता संयोजन समिति बनाउन प्रस्ताव गरेका थिए। त्यसको 2 दिनपछि 3 मङ्सिरमा बसेको दुवै दलको वार्ता टोलीको बैठकले पनि पार्टी एकता संयोजन समिति बनाउन सुझाव दिएको थियो। नेताहरूका अनुसार डाक्टर भट्टराई माओवादी केन्द्रसँग एकता गरिहाल्ने पक्षमा थिएनन्। उनले वार्ता समिति भङ्ग गर्नुका साथै केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन आयोजना समिति बनाउने प्रस्ताव कार्यकारिणी बैठकमा समेत राखेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपालको मौलिकता, धर्म, संस्कृति, स्वाधीनता र स्वाभिमानमा आँच आउने संवाद र दृश्य प्रसारणमा रोक लगाउने सहित 4 बुँदे सुझाव सहित फिल्म सेन्सर बोर्डलाई पत्र लेखेका छन्। केन्द्रीय चलचित्र जाँच समितिका अध्यक्षलाई पठाइएको पत्रमा पञ्चशील सिद्धान्त, शान्ति प्रवर्धन, एक राष्ट्रले अर्को राष्ट्रको बारेमा नराम्रो चलचित्र बनाएको प्रसारणमा रोक लगाउन पनि आग्रह गरिएको छ। कुनै पनि जात, जाति, वर्ण, समुदाय, लिङ्ग तथा शारीरिक, मानसिक रूपमा फरक क्षमता भएका व्यक्तिको स्वाभिमानमा आँच आउने दृश्य तथा संवाद, हेट स्पिचमा रोक लगाउने समेत उनले माग राखेका छन्। यी विषयवस्तुलाई प्राथमिकतामा राख्ने समेत उनको आग्रह छ। सेन्सर बोर्डले चलचित्र जाँच समितिको कार्यविधि 2074 कार्यान्वयनमा ल्याएको सन्दर्भमा मेयर शाहले पत्र लेखेका हुन्। कार्यविधि अनुसार प्रतिबन्धित चलचित्रका दृश्य तथा संवाद सहितको चलचित्र प्रदर्शनमा आएको खण्डमा महानगरपालिकाले प्रचलित कानून बमोजिम आवश्यक कदम चाल्ने चेतावनी पनि उनले दिएका छन्। चलचित्र जाँच समितिको कार्यविधि 2074 कार्यान्वयनमा ल्याई चलचित्र जाँच सम्बन्धी कार्यलाई एकरूपता दिएर जवाबदेही बनाउने काम भएको भन्दै उनले प्रशंसा समेत गरेका छन्। उक्त कार्यविधिमा मित्र राष्ट्रको सम्बन्धमा असर पर्ने लगायतका फिल्म बनाउन नपाइने व्यवस्था सरकारले समावेश गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि निर्माण व्यवसायीहरूको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। साथै उनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ इफाप्काले उठान गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। एसियाली तथा पश्चिमी प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायीहरूको छात्र संगठन इफाप्काको 46औं सम्मेलनको हिजो काठमाडौँमा उद्घाटन गरेका उनले हरेक मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारको महत्त्वपूर्ण भूमिका हुने भन्दै दिगो पूर्वाधार विकासका लागि जोड दिए। पौडेलले भने कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा लागेकाहरूले विशेष सतर्कता अपनाउनु जरुरी छ। दोलखाको लामबगर फलाक नाका हुँदै 33 किलो सुन भित्रिएको प्रहरी अनुसन्धानबाट पुष्टि भएको छ। लामबगर फलाम नाका हुँदै सुन भित्रिएको र त्यस बापतको रकम डलर तथा क्रिप्टो करेन्सी मार्फत भुक्तानी भएको खुलेको छ। सुन तस्करीमा संलग्न अन्य 12 जना अझै फरार छन्। उनीहरूको खोजी भइरहेको छ। जिल्ला प्रहरी कार्यालय दोलखा र केन्द्रीय अनुसन्धान ब्युरो CIB ले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी सुन तस्करी गर्ने गिरोहलाई पक्राउ गरेपछि अनुसन्धानका क्रममा 33 किलो सुन तस्करी भएको र भुक्तानी डलर तथा क्रिप्टो मार्फत भएको पुष्टि भएको जानकारी गराएको हो। सुन तस्करीमा संलग्न व्यक्तिहरूको बयान र प्रहरी अनुसन्धानबाट लामा बगरको फलाम नाका हुँदै 6 पटकमा 33 किलो सुन भित्रिएको खुल्न आएको प्रहरी नायब उपरीक्षक दीपक खड्काले जानकारी दिनुभयो। तस्करको समूहले चिनिया तस्करलाई नेपालबाट क्रिप्टो करेन्सी अर्थात डिजिटल वालेट प्रयोग गरी 2 अर्ब 91 करोड 48 लाख 32 हजार 593 युनिट SDT भुक्तानी गरेको देखिएको छ। यसको नेपाली कारोबार मूल्य झन्डै 3 खर्ब 87 अर्ब भन्दा बढी हुन आउँछ। यो प्रकरणमा 15 जना पक्राउ परेका छन्। 12 जना फरार रहेकोले खोजी भइरहेको प्रहरीले जनाएको छ। बैंक ह्याक गर्ने गिरोहलाई प्रहरीले धनगढीबाट पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिकाको नेपाल राष्ट्र बैंक नजिक कार्यालय नै व्यवस्थापन गरी बैंक ह्याक गर्ने टोलीलाई प्रहरीले बुधबार पक्राउ गरेको हो। प्रदेश अपराध अनुसन्धानको टोलीको लामो अनुसन्धानपछि बुधबार कैलाली प्रहरीको सहयोगमा पक्राउ गरिएको जनाइएको छ। पक्राउ पर्नेहरूको परिचय खुलाइएको छैन। प्रहरी साहब निरीक्षक अनिल विष्टले लामो अनुसन्धानपछि गिरोहलाई पक्राउ गर्न सफल भएको बताएको छ। पक्राउ परेका व्यक्तिहरूबाट 10 वटा ल्यापटप बरामद गरिएको उनले बताए। उनीहरूमाथि सोधपुछ भइरहेको प्रहरीको भनाइ छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिने मतदाताहरूको नयाँ मतभार तोकेको छ। 2078 को जनगणना पछि प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको नयाँ मतभार कायम भएको आयोगले जनाएको छ। बुधबार बसेको आयोगको बैठकले प्रदेश सभा सदस्यको मतभार 53 र गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको मतभार 19 कायम भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। यसअघि एकजना प्रदेश सभा सदस्यको मत 48 र स्थानीय तहका जनप्रतिनिधिहरूको मतभार 18 थियो। राष्ट्रिय सभा निर्वाचनको मिति आगामी माघ 11 भित्र गर्ने गरी आयोगले सरकारलाई सुझाव दिएको छ। 16 असरमा पोखरामा बसेको राष्ट्रिय समन्वय परिषदको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश र स्थानीय तहले जग्गा प्राप्तिमा खेपेको समस्या यथाशीघ्र समाधान गर्ने बाचा दिएका थिए। परिषदको निर्णयको 6औं बुँदामा प्रदेश सरकार तथा स्थानीय तहले पूर्वाधार निर्माण गर्दा आवश्यक पर्ने जग्गाको प्राप्ति सम्बन्धी प्रक्रिया सहज बनाउन कानुनमा परिमार्जनको काम अघि बढाउने समेत उल्लेख थियो। तर निर्माण भएको 5 महिना बितिसक्दा पनि उक्त निर्णय अनुसार काम नभएको भन्दै प्रदेश र स्थानीय तहका जनप्रतिनिधि निराश छन्। मुलुक संघीय प्रणालीमा गए पनि भूमि सम्बन्धी अधिकार केन्द्र सरकार मातहत रहेकाले प्रदेश र स्थानीय तहले आयोजना निर्माणका लागि आवश्यक जग्गा अधिग्रहण गर्न सक्दैन। जग्गा प्राप्तिका अधिकार नभएसम्म आयोजना निर्माण गर्न कठिन हुने भन्दै प्रदेश र स्थानीय सरकारको एउटै भनाइ छ। जग्गा प्राप्तिका अधिकार दिन संघीय सरकार लचिलो भएन। पोखरामा बसेको गण्डकी प्रदेश स्तरको प्रदेश समन्वय परिषदको 6औं बैठकमा स्थानीय तह र प्रदेशका जनप्रतिनिधिले संघीय सरकार जग्गा प्राप्तिको अधिकार विकेन्द्रित गर्न तयार नभएको बताएका छन्। कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुराइखी बिहिबार 2 दिने भ्रमणका लागि नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार 2 दिन औपचारिक भ्रमणका लागि कतारबाट विदेश राज्य मन्त्री अल मुराइखी नेपाल आउने भएका हुन्। भ्रमणका क्रममा अल मुराइखीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री NP साहुसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। यस्तै उनी परराष्ट्र सचिव भरतराज पौडेलसँग द्विपक्षीय बैठकमा समेत सहभागी हुनेछन्।
काठमाडौँको चौभार सुक्खा बन्दरगाह सञ्चालनको जिम्मेवारी निजी कम्पनीलाई दिएको छ। बन्दरगाहको व्यवस्थापन गरिएको इन्टरमोडल यातायात विकास समितिले खुल्ला प्रतिस्पर्धाबाट नेपाल फ्रेट सर्भिस जेभीलाई बन्दरगाह सञ्चालनको अनुमति दिएको हो। उक्त कम्पनीले सरकारलाई 5 वर्षमा 2 करोड 88 लाख रुपियाँ भाडा बुझाउने छ। यो परियोजना विश्व बैंकको 1 अर्ब 67 करोड ऋणमा बनेको हो। विकास समितिले आह्वान गरेको ग्लोबल टेन्डरबाट बन्दरगाह सञ्चालनका लागि 2वटा कम्पनीले आवेदन दिएकोमा नेपाल फ्रेट सर्भिस जेभीले उच्च मूल्य बोलकोबोल गरेको थियो। 5 वर्षको लागि 2 करोड 88 लाख रकम न्यूनतम पट्टा बहाल र नियमअनुसार महसुल बाँडफाँड गर्ने गरी चौभार सुक्खा बन्दरगाह सञ्चालन कम्पनीको रूपमा छनौट भएको छ। विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले भने 22 चैत 2078 देखि समितिको आन्तरिक व्यवस्थापनबाट सञ्चालन तथा व्यवस्थापन भइरहेको थियो। टर्मिनल पट्टा हालमा दिने सम्बन्धी नियमावली 2070 बमोजिम सुक्खा बन्दरगाहको व्यवस्थापन र सञ्चालन प्रतिस्पर्धात्मक प्रणाली मार्फत छनौट भएको विकास समितिले जनाएको छ। सार्वजनिक निजी साझेदारी PPP मोडलमा 5 वर्षका लागि हुने सञ्चालन साझेदारी भने केही दिनमा हुने समितिले जनाएको छ। कर्णालीका घर घरमा पुगेर स्टिकर टाँसेको कर्णाली प्रहरीले बुधबारदेखि फेरि उजुरी दिन QR कोड सञ्चालनमा ल्याएको छ। यसबाट यहाँका नागरिकलाई उजुरी दिन प्रहरी कार्यालयमै आउन नपर्ने भएको छ। QR कोड मार्फत प्रहरीमा उजुरी दिन सक्ने प्रणालीको विकास गरेपछि सर्वसाधारणको समय बचत भएको छ। अब कर्णालीवासीले घरबाट QR कोड मार्फत प्रहरीमा उजुरी दिन सक्ने व्यवस्था भए पनि राहतको महसुस भएको नागरिक अगुवा राजेन्द्र विक्रम शाहले बताउनु। प्रदेश प्रहरी प्रमुख एवं प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले QR कोडको उद्घाटन गरेर सेवा आरम्भ गर्नु भएको हो। QR कोड सञ्चालनमा आएसँगै अब कर्णालीवासीले प्रहरीमा उजुरी दिन परे घरबाटै दिन सक्ने भएका छन्। सुरक्षित कर्णाली निर्माण गर्न 7वटा अभियान सञ्चालन गरिएको छ भन्दै उहाँले नागरिकको सुरक्षा र सहज रूपमा सुरक्षा सेवा पाउन् भन्ने उद्देश्यले QR कोड सञ्चालनमा ल्याएको बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले एकै व्यक्ति वा घराना बैंक सञ्चालक र उद्योगी व्यवसाय हुन नहुने बताएका छन्। नेपाली कांग्रेस मोरङको जिल्ला सम्मेलनको उद्घाटन कार्यक्रममा बोल्दै उनले बैंक सञ्चालक र उद्योग व्यवसायलाई अलग अलग गर्नुपर्ने बताएका हुन्। उद्योगी र बैंक सञ्चालकका न्यून ब्याजमा किसानले ऋण नपाउने र लिएको ऋणको ब्याज अत्याधिक भएको कोइरालाले बताए। यहाँ धेरै किसान साथीहरू देखेको छु, तपाईहरू बैंकमा जानुहुन्छ, कृषकलाई 5% मा ब्याज दरमा लोन लिने भनिरहेको छ सरकारले, तर मलाई लाग्दैन तपाईहरूले 5% ब्याज दरमा ऋण पाउनु भएको छ। उनले भने कसैले पाइरहेको छ भन्दा यो ठुला वडा व्यापारी छन्, व्यवसायिक छन्, उनीहरूले मात्र यसरी पाइरहेको छन्। यो समस्या समाधानका लागि बैंक सञ्चालक र उद्योगी व्यवसायी एकै व्यक्ति हुन नहुने कोइरालाले बताएका छन्। हामीले एउटा काम गर्नुपर्नेछ, म त सांसद हुँ, सांसदको हैसियतले पनि काम गर्नुपर्नेछ। उनले भने बैंकर्स र व्यवसायहरूलाई इन्डस्ट्रियलिस्टहरूलाई अलग गर्न सकेनौ भने यो समस्या आइरहन्छ। प्रसारण लाइनको ठेक्का रद्द भएर MCC परियोजना सङ्कटमा फस्दा समेत मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल MCA सञ्चालक समिति बोर्ड बैठक बस्न सकेको छैन। 2 महिनादेखि अर्थ सचिव अध्यक्ष रहेको MCA को बोर्ड बैठक नबस्दा MCA को प्रसारण लाइन परियोजनाको निर्माणका लागि पुनः टेन्डर आह्वान गर्ने विषय अन्यलमा परेको छ। ठेक्का रद्द गरेपछि छिटो नयाँ ठेक्का प्रक्रिया सुरु गर्नुपर्नेमा अहिलेसम्म MCA नेपालको ठोस खरिद योजना र कार्यतालिका बनाउन सकेको छैन। यस्तो अवस्थामा डिसेम्बरदेखि अमेरिकामा क्रिसमस र नयाँ वर्षको माहौल सुरु हुने भएकाले MCC बाट लिनुपर्ने क्लियरेन्समा समेत ढिला हुने जोखिम छ। सम्भावित समय तथा चुनौतीहरू टार्न र खरिद प्रक्रियालाई छिटो अघि बढाउन तीव्र तयारी गर्नुपर्ने बेला MCA को बोर्ड बैठक समेत बस्न नसक्दा परियोजनाको भविष्यमाथि सरकार भित्रै आशंका बढ्न थालेको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार प्रसारण लाइनको ठेक्काका अनुमति अनुमानित भन्दा बढी मूल्य कबोल भएर समस्या परेपछि 20 सेप्टेम्बरमा MCA को बोर्ड बैठक बसेको थियो। बैठकले MCA व्यवस्थापनलाई उच्च मूल्यमा टेन्डर पारेपछि उत्पन्न समस्या समाधानका विकल्पहरू बोर्ड समक्ष पेश गर्न निर्देशन दिएको थियो।
बाँकेमा किसानले उत्पादन गरेको धान बुधबारदेखि खरिद प्रक्रिया सुरु भएको छ। खाद्य व्यवस्था तथा व्यवस्थापन कम्पनी लिमिटेड नेपालले किसानले उत्पादन गरेको धान हिजोदेखि खरिद गर्न सुरु गरेको हो। नेपालगञ्ज सडक डिभिजन कार्यालय नजिकै रहेको कम्पनीको प्राङ्गणमा धान बिक्री गर्न आउनुभएका पहिले किसान बाँकेको जानकी गाउँपालिका 5 का रूपबहादुर कार्कीलाई स्वागत गरेर धान खरिद सुरु गरेको लिमिटेड नेपालगञ्जका प्रमुख रामशरण लामिछानेले बताउनुभयो। पालिकाको सिफारिस लिएर आएका किसानको धान परीक्षण गरेर एकजना किसानबाट बढीमा 40 क्विन्टल धान खरिद गर्न सुरु गरिएको छ। हिजो दिनभर 6 जना किसानबाट 230 क्विन्टल धान खरिद गरिएको छ। यस वर्ष नेपालगञ्जमा 51,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको छ। 33,000 क्विन्टल माटो र 18,000 क्विन्टल मध्यम धान खरिद गर्न लागेको कार्यालयले जनाएको छ। कार्यालय प्रमुख लामिछानेले भन्नुभयो, पालिकाको सिफारिस लिएर आउने किसानलाई पालो तोकेर धान किन्ने दिनमा बोलाउँछौँ। यसो गर्दा विगतको जस्तो लामो लाइन लागेर किसानले दुःख पाउने अवस्था यो वर्ष हुने छैन। गैर किसानले धान बेच्ने अवस्था नआओस् भन्नका लागि वास्तविक किसानको पहिचानका लागि पालिकाबाट सिफारिस अनिवार्य गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले काठमाडौँको लप्सी फेदीमा राखिएको सशस्त्र प्रहरीको बेस क्याम्प हटाउन माग गरेको छ। शनिबार नेकपा उपत्यका ब्युरोले बेस विज्ञप्ति जारी गर्दै सशस्त्र प्रहरीको बेस क्याम्प र प्रहरीको पोस्ट हटाउन माग गरेको हो। नेकपा पोलिट ब्युरो सदस्य तथा उपत्यका ब्युरो इन्चार्ज कृषि सीले शनिबार एक विज्ञप्ति जारी गर्दै एमसीसी का विरुद्ध लडिरहेका लप्सेफेदीका जनताको भावनामाथि चोट पुग्ने गरी राखेका पोस्टहरू हटाउन सरकारसँग माग गरेका हुन्। मुस्ताङको 3वटा स्थानीय तहले आफ्नो भूगोललाई निषेधित क्षेत्रबाट हटाउन माग गरेका छन्। लोमन्थाङ, लोगेकर, दामोदर कुण्डको सबै र बरागुड मुक्ति क्षेत्र गाउँपालिका 3लाई सरकारले निषेधित क्षेत्र तोकेको छ। निषेधित क्षेत्रमा बढी शुल्क तिर्नुपर्ने हुँदा पर्यटक आगमन बढ्न नसक्दा स्थानीयको जनजीवन तथा आर्थिक गतिविधि प्रभावित भएकाले निषेधित क्षेत्र हटाउन माग गरिएको लोमन्थाङ गाउँपालिकाका अध्यक्ष रसी नर्बु गुरुङले बताए। उपलो मुस्ताङलाई निषेधित क्षेत्र कायम राख्न पर्यटक आगमनमा कमी भई यहाँको पर्यटन व्यवसाय प्रभावित भएको छ। उहाँले भने शुल्क समेत अत्याधिक बढी भएकाले उक्त निषेधित क्षेत्रलाई हटाउन माग गरेका हौं। समाचारको क्रममा खेल खबर। शुक्रबारदेखि काठमाडौँमा हुने फ्रेन्चाइज फुटबल नेपाल सुपर लिग एनएसएल को तयारी पुरा भएको छ। बुधबार बेलुकी काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एनएसएल का निर्देशक श्रेयांश कार्कीले प्रतियोगिता सुरु हुनु 2 दिन अघि सबै तयारी पुरा भएको घोषणा गरेका हुन्। अब हामी 2 दिन टाढा छौं, एनएसएल बाट सबै तयारी भइसकेको छ। पत्रकार सम्मेलनमा उनले भने विदेशी खेलाडीहरू आइरहेका छन्, केही बिग नेम छन्, विदेशी कोच छन्, आइकोनिक क्याटेगोरी छन्, त्यसमा पलायन भाइरसका खेलाडीहरू पनि फर्केका छन्। कोरोना भाइरस संक्रमणका लागि पहिलो सिजन दर्शकको उपस्थिति बिना प्रतियोगिता भएको थियो। यसपटक स्टेडियममा दर्शक उपस्थित हुनेछन्। दर्शकको मनोरञ्जनका लागि स्टुडियोमा डीजे र चियर लिडरलाई पनि एनएसएल मा प्रवेश गराउने कार्कीले बताएका छन्। प्रतियोगिताको उद्घाटन समारोहमा सुशासन केसी, ट्विनी गर्ल्स र बाङदेन शेर्पाले मनोरञ्जनात्मक प्रस्तुति दिनेछन्।